हेलो नमस्ते सबैजनालाई। आज हामी बेसिक एक्सेल ट्रेडिङको पार्ट 3 मा रो र कलमलाई कसरी फ्रिज गर्ने भनेर सिक्न गइरहेको छौं। अब हामीलाई यहाँ देख्न सक्नुहुन्छ यो सिटमा भिन्न भिन्न डेटा क्याटेगोरीहरू छ। अब मलाई चाहिँ यो लाइनलाई चाहिँ फ्रिज गर्नु पर्यो भने रोलाई रो नम्बरमा क्लिक गरेर मैले भ्यू ट्याबमा गएर फ्रिज पेनमा मैले फ्रिज पेन क्लिक गर्ने बित्तिकै यो एन्ड लाइन चाहिँ तपाईको फ्रिज हुन्छ। अब फेरि हामीले कोलम फ्रिज गर्नको लागि यसलाई पहिला रोलाई अनफ्रिज गर्नुपर्छ। देख्न सक्नुहुन्छ अनफ्रिज भइसक्यो। अब त्यसपछि हामीलाई जुन कोलमसम्म चाहिएको हो सिलेक्ट गरेर फेरि हामीले फ्रिज पेन गर्ने बित्तिकै कोलम पनि फ्रिज हुन्छ। जसरी हामी देख्न सक्नुहुन्छ यसरी। अब यही कुराहरूलाई हामीले चाहिँ एकैचोटि गर्नको लागि पहिला यो अनफ्रिज गरिदिनु। अब फेरि हामी ट्राई गरौँ। हामीलाई यो नम्बर 3 रो पनि फ्रिज गर्नु छ र हामीलाई यो प्रोडक्ट ग्रुपसम्म पनि फ्रिज गर्नु छ। त्यही भएर मैले यहाँ क्लिक गरेर फ्रिज पेन गर्ने बित्तिकै सबै फ्रिज हुन्छ, रो र कलम दुइटै। हस्, थ्याङ्क यू।